हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी के पढ्छौँ भने अर्ग्यानिक केमिस्ट्रीमा अर्को इम्पोर्टेन्ट टपिक जसलाई हामीले के भन्छौँ भने फिनोल भन्छौँ। ओके, तपाईँहरूले यसको नाम सुनेकै हुनुहुन्छ होला पक्कै पनि, किनकि प्लस टूमा पनि तपाईँहरूले एकदमै राम्रोसँग हेर्नु भएको छ, तपाईँहरूले कलेजतिर पनि हेर्नु भएको छ राम्रोसँग, होइन? अब हेर्नु भएको छ पनि तैपनि हेरौँ, म तपाईँहरूलाई सकेसम्म फिनोलको बारेमा आज राम्रोसँग डिस्कसन गराउन कोसिस गर्छु। ओके, फिनोल एउटा कस्तो कम्पाउन्ड हो भने जसमा हाम्रो बेन्जिनको रिङ हुन्छ र बेन्जिनको रिङ सँगसँगै हाम्रो के हुन्छ भने ओएच ग्रुप अट्याच भएको हुन्छ। ओके, यही सबै कुरालाई आज हामी बेसिक कन्सेप्टदेखि लिएर एडभान्स कन्सेप्टसम्म हामी आज बुझ्न कोसिस गर्छौँ फिनोलको बारेमा। ओके, मसँग भिडियोसम्म भिडियोको लास्टसम्म बसिराख्नुहोस् र बनिराख्नुहोस्, पेन र कपी तपाईँको अगाडि होस्। ओके, भिडियोलाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज भिडियोलाई सब्सक्राइब पनि गरिदिनुहोस्। ओके, ल, विदाउट वेस्टिङ टाइम लेट्स स्टार्ट आवर टपिक, द्याट इज फिनोल। ओके, फिनोलको डेफिनेसनमा फर्स्ट अफ अल अब हामीले हेर्न सक्छौँ कि फिनोल इज एन अर्ग्यानिक कम्पाउन्ड। यसरी हामीले यसलाई हेर्न सक्छौँ, इट इज एन अर्ग्यानिक कम्पाउन्ड। किन अर्ग्यानिक कम्पाउन्ड भन्नु पाइयो भने किनकि फिनोल ओएच ग्रुप केसँग जोडिया छ भने बेन्जिनको रिङसँग जोडिया छ। सो दिस इज द एरोमेटिक कम्पाउन्ड। एरोमेटिक कम्पाउन्ड हुने बित्तिकै यसले कस्तो खालको रियाक्सन सो गर्छ, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन सो गर्छ। हामीले अलरेडी डिस्कसन गरिसकेका छौँ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन्स, एनिलिनमा पनि डिस्कसन गरिसकेका छौँ। हाम्रो इलेक्ट्रोन डोनेटिङ नेचर हुन्छ हाम्रो एनिलिनको, त्यो अनुसारले हामीले डिस्कसन गरिसकेका छौँ र सँगसँगै हामीले नाइट्रो ग्रुपको पनि डिस्कसन गरिसकेका छौँ हामीले, ठिक छ? अब नाइट्रो ग्रुप के हुन्छ, इलेक्ट्रोन विथड्रइङ ग्रुपको हुन्छ एन्ड इट इज इन मेटा डिरेक्टिङ ग्रुप। यसरी हामीले यसलाई हेर्न सक्छौँ र यसको डेफिनेसनमा फर्स्ट अफ अल जाम त हेर्नुहोस् त, फिनोल आर द हाइड्रोक्सी डेरिभेटिभ। हेर्नुहोस् है, फिनोल आर द हाइड्रोक्सी डेरिभेटिभ्स। फिनोललाई हामीले के भन्न सक्छौँ भने इट दिज आर द हाइड्रोक्सी डेरिभेटिभ्स, हाइड्रोक्सी डेरिभेटिभ अफ एरोमेटिक हाइड्रोकार्बन्स। एरोमेटिक हाइड्रोकार्बन्स भनेको के हो त है, एरोमेटिक हाइड्रोकार्बन्स भनेको हाइड्रोकार्बन जसमा एरोमेटिक ग्रुप छ। एरोमेटिक भनेको जसले पाई बोन्ड 4n+2 पाई रुल सो गर्छ, हर्किन्स रुल सो गर्छ, त्यसलाई हामीले के भन्छौँ भने के भन्छौँ त्यसलाई हामीले एरोमेटिक कम्पाउन्ड्स अथवा त्यसलाई हामीले के भन्छौँ हाइड्रोकार्बन्स पनि भन्ने गर्छौँ हामीले। त्यसलाई हामीले 4n+2 पाई रुल सो गर्यो भने यसलाई हामीले एरोमेटिक भन्छौँ। ओके, यदि हाइड्रोकार्बन्स हो भने यो सेचुरेटेड पनि हुनसक्छ, नन अनसेचुरेटेड पनि हुनसक्छ। ओके, यसरी हामीले यसलाई बेसिकली डिस्कस गर्छौँ। फिनोल्स आर द हाइड्रोक्सी डेरिभेटिभ अफ एरोमेटिक हाइड्रोकार्बन इन विच ओएच ग्रुप इज डिरेक्टली अट्याच टु द एरोमेटिक रिङ। हेर्नुहोस् त, इक्जाम्पलको लागि मैले लेखेको छु फिनोल, अर्थोक्लोरोफिनोल, मेटाक्रिसोल, प्याराहाइड्रोक्सी बेन्जोइक एसिड, अर्थोहाइड्रोक्सी बेन्जिन एन्ड मेटा डाइहाइड्रोक्सी बेन्जिन भनेर हामीले यसमा इक्जाम्पल्सहरू यसरी हेरेका छौँ हामीले, ठिक छ? यो इक्जाम्पल्सहरू तपाईँहरूले सायद राम्रोसँग बुझ्नुहुन्छ होला। ओके, फिनोल्समा त्यसपछि विच ओएच ग्रुप इज डिरेक्टली अट्याच टु द एरोमेटिक रिङ, फिनोल्स आर जनरली नेम एज डेरिभेटिभ्स अफ सिम्पल मेम्बर अफ फ्यामिली फिनोल। फिनोल भनेको हाम्रो के हो भने फिनोल्स भनेको हाम्रो फ्यामिली हो, एउटा फ्यामिली हो फिनोल्स भनेको। फिनोल्सको फ्यामिलीमा फिनोल पनि एउटा के हो भने मेम्बर हो त्यसमा, बुझ्नुहोस् है राम्रोसँग। पहिला फिनोल्स भनेको एस भनेको फिनोल्स भनेको एउटा फ्यामिली हो हाम्रो, फ्यामिलीमा भएको कम्पोनेन्ट्सहरू मेम्बर्सहरू को हो त, फिनोल हो एउटा, मेटाडाइहाइड्रोक्सी बेन्जिन हो, हाइड्रोक्सी क्विनोन हो, प्याराडाइहाइड्रो बेन्जिन हो हाम्रो, 2-नेफ्थनोल होइन, बिटा नेफ्थोल हो हाम्रो, होइन, यो सबै हाम्रो के भने मेम्बर्सहरू हो। दिज आर द मेम्बर्स अफ द फिनोल्स। ओके, त्यसैले फिनोललाई हामीले मेम्बर भन्न मिल्छ। ओके, अब हेर्नुहोस् त, सम टाइम फिनोल्स आर नेम एज हाइड्रोक्सी कम्पाउन्ड। हामीले यसलाई के पनि भन्न सक्छौँ भने दिज आर द हाइड्रोक्सी कम्पाउन्ड्स पनि हामीले यसलाई भन्न मिल्छ। ओके, क्लियर हुनुहुन्छ यहाँसम्म? ल, क्लियर हुनुहुन्छ भने त्यसपछि यसको जनरल फर्मुला हेरौँ त। जस्तै एआरओएच, एआरओएचको मिनिङ भनेको एआर, हामीले बेन्जिनको रिङलाई एआर लेख्न मिल्छ। ओके, बेन्जिनको रिङलाई हामीले एआर लेख्छौँ, दिस मिन्स एरोमेटिक हाइड्रोक्सी ग्रुप, एरोमेटिक अल्कोहल पनि हामीले यसलाई भन्न सक्छौँ। यसलाई फिनोल्स डिफर्स फ्रम द अल्कोहल इन ह्याभिङ ओएच ग्रुप आर डिरेक्टली अट्याच टु द एरोमेटिक रिङ। यति कुरा बुझ्नुहोस् कि फिनोल ओएच ग्रुपसँग किन डिफरेन्स भयो त, किनकि फिनोलको ओएच ग्रुप जुन छ
त्यो ओएच ग्रुप कोसँग अट्याच भएको हुन्छ भने एरोमेटिक रिङसँग अट्याच भएको हुन्छ। त्यसैले हामीले यसलाई के भन्छौँ भने त्यसले हामीले यसमा डिफरेन्स देखाउन सक्छौँ। त्यसैले हामीले यो के सो गर्न सक्छौँ भने के देखाउन सक्छौँ भने फिनोल हाम्रो कस्तो खालको रियाक्टिङ ग्रुप हो, कस्तो खालको रियाक्सन हुन्छ, यसमा इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन्स प्रोसिड हुन्छ भनेर हामीले यसलाई राम्रोसँग भन्न सक्छौँ हामीले। ठिक छ, हेर्नुहोस् त एक्चुली यसलाई पनि एरोमेटिक रिङ र हाम्रो के हुन्छ भने नन एरोमेटिक हुन्छ हाम्रो, त्यसपछि अर्को नर्मल अल्कोहल चाहिँ जुन हाम्रो के हुन्छ भने आरओएच, हेर्नुहोस् त यसमा अल्काइल ग्रुप जोडिया छ, यसलाई हामीले के भन्छौँ भने नर्मल अल्कोहल भन्छौँ ओएच ग्रुपसँग अट्याच भएकोलाई। ठिक छ, ओके, त्यसपछि अब हामी अर्को हेर्छौँ फिनोल्सको सोलिबिलिटीलाई चेक गर्छौँ एकचोटि। तपाईँहरूलाई एक्जाममा सोध्छ यो क्वेसन चाहिँ इम्पोर्टेन्ट छ, 2 मार्क्समा सोध्छ तपाईँहरूलाई। हेर्नुहोस् त पहिला बुझौँ, त्यसपछि म तपाईँहरूलाई क्वेसन भनिदिन्छु कसरी लेख्ने त एक्जाममा, कसरी क्वेसन सोध्छ त एक्जाममा, त्यो पनि बुझौँ है। फिनोल्स इज पार्सली सोलुबल इन वाटर, किन पार्सियलको मिनिङ र कम्प्लिटको मिनिङ बुझ्नुहुन्छ, पार्सली भनेको अलिअलि घुलिरहेछ, कम्प्लिटको मिनिङ के त, कम्प्लिट भनेको पुरै सोलुबल छ। हेर्नुहोस् है, फिनोल इज पार्सली सोलुबल इन वाटर ड्यु टु प्रेजेन्स अफ के को प्रेजेन्स, ओएच ग्रुपको प्रेजेन्सले गर्दाखेरि यो के हुन्छ सोलुबल हुन्छ, सोलुबल ओएच ग्रुप हाइड्रोफिलिक पार्ट विच क्यान फर्म हाइड्रोजन बोन्डिङ, राम्रोसँग बुझ्नुहोस् है, विच क्यान फर्म हाइड्रोजन बोन्डिङ विथ वाटर एन्ड बेन्जिन रिङ इज हाइड्रोफोबिक पार्ट। हेर्नुहोस् है, इट्स अ हाइड्रोफोबिक पार्ट, हाइड्रोफिलिकको मिनिङ बुझ्नुभयो, हाइड्रोफिलिक भनेको के, जो चाहिँ के हुन्छ भने जसले गर्दाखेरि हेर्नुहोस् त ओएच ग्रुप वाटर प्रेजेन्ट भएको ग्रुप, हेर्नुहोस् त ओएच ग्रुप भनेको हाइड्रोफिलिक पार्ट हो, विच क्यान फर्म हाइड्रोजन बोन्डिङ, जसले हाइड्रोजन बोन्डिङ बनाउँछ विथ वाटर एन्ड बेन्जिन रिङले के गर्छ भने हाइड्रोफोबिक पार्ट हो, होइन, जसले के गर्दैन भने केही पनि पार्टिसिपेट गर्दैन, जसले के गर्छ भने वाटर मलिकुल्सलाई रिपेल गर्ने काम गर्छ, यता नआइज उतै जा त भनेर काम गर्छ, कसले काम गर्छ भने बेन्जिन रिङले त्यो काम गर्छ, हाइड्रोफोबिक पार्ट हो, फोबिक मिन्स यसलाई नजिक आउन दिँदैन, फिलिक मिन्स, फिलिक मिन्स लभिङ ग्रुप, फोबिक मिन्स हेटर्स, बेन्जिन रिङले वाटरलाई हेट गर्छ भनेपछि बेन्जिन रिङले अभियसली के हो, जसले हेट गर्छ त्यसलाई हाइड्रोफोबिक पार्ट भयो, जसले लभ गर्छ त्यसले के भयो हाइड्रोफिलिक पार्ट हो, फिलिक मिन्स लभ गर्नु, ओके, ल फोबिक फोबिया हुन्छ नि त, यसरी पनि बुझ्न सकिन्छ, तपाईँहरूले यसरी याद गर्न सक्नुहुन्छ, जस्तै एउटा फिनोलियो भयो अर्को फिनोलियो भयो हाम्रो, राइट, एउटा फिनोलियो भयो अर्को फिनोलियो भयो भनेपछि यो फिनोलको पार्ट हो, फिनोलको पार्टमा हामीले यो ग्रुप जुन छ यो हाम्रो वाटर हो, H2O, H2O राखेका छौँ, यो साइडमा पनि हामीले H2O राखेका छौँ र बोन्डिङ भइरहेछ, दुईवटा फिनोल्स मात्र भने कि यसमा डट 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 नम्बर अफ फिनोल्सहरू हाम्रो यसमा के हुनसक्छ भने इन्टरमोलिकुलर हाइड्रोजन बोन्डिङ हुन सक्छ यो दुईटामा, होइन, वाटर र फिनोलमा इन्टरमोलिकुलर हाइड्रोजन बोन्डिङले गर्दाखेरि यसको सोलुबिलिटी यो चाहिँ के हुन्छ भने पार्सियली सोलुबल हुन्छ, पार्सियली सोलुबल किन हुन्छ फेरि पनि भन्छु म, पार्सियली सोलुबल किन हुन्छ भने फिनोलको जुन एरोमेटिक पार्ट छ त्यो एरोमेटिक पार्ट के हुन्छ भने हाइड्रोफोबिक हुन्छ र ओएच ग्रुप मात्र के हुन्छ भने हाइड्रोफिलिक हुन्छ, जसले गर्दाखेरि के हुन्छ भने ओएच ग्रुप वाटरसँग सोलुबल भइदिन्छ, वाटरसँग रियाक्सन भइदिन्छ र पार्सियली सोलुबल भयो, तर बेन्जिन जस्ताको तस्तै बस्दिन्छ, जसले गर्दाखेरि बेन्जिन चाहिँ के हुन्छ भने इनसोलुबल हुन्छ, त्यसैले हाम्रो यसमा के हुन्छ पार्सियल सोलुबल हुन्छ, बुझ्नुभयो तपाईँहरूले, ओके, नेक्स्ट वान इज फिनोल्स आर मोर एसिडिक देन अल्कोहल्स, फिनोल्स आर मोर एसिडिक देन अल्कोहल्स बिकज फिनोल्स आर स्टेबलाइज बाई रिजोनेन्स, यसको डिटेल हामी एकछिन पछि पढ्छौँ, ओके, पहिला यसलाई हेर्नुहोस्, फिनोल्स आर मोर एसिडिक देन अल्कोहल्स बिकज फिनोल्स आर स्टेबलाइज बाई द रिजोनेन्स, जुन यो फिनोल छ फिनोल चाहिँ के हुन्छ भने इलेक्ट्रोन रिलिजिङ ग्रुप हो, जसले के गर्छ भने आफ्नो आयन्सलाई जुन हाम्रो एक्वस सोल्युसनमा यसलाई राख्छौँ, एक्वस सोल्युसनमा राख्ने बित्तिकै यो के हुन्छ भने आयोनाइजेसन हुन्छ र आयोनाइजेसनबाट यसमा के फर्मेसन हुन्छ भने फिनोअक्साइडको फर्मेसन हुन्छ, हेर्नुहोस् त फिनोअक्साइड भनेको कस्तो हुन्छ भने यो फिनोल हो भने फिनोलमा हाम्रो के हुन्छ ओ माइनस आयनको फर्मेसन हुन्छ, द्याट इज दिस इज कल्ड द फिनोअक्साइड आयन, र फिनोअक्साइड आयन के हुन्छ भने यो पनि स्टेबलाइज हुन्छ रिजोनेन्सबाट, बुझ्न कोसिस गर्नुहोस्, रिजोनेन्स स्टेबलाइज हुन्छ यसमा, त्यसैले गर्दाखेरि फिनोल्स आर मोर एसिडिक, ओके, दिस वान इज क्लियर, ओके, नेक्स्ट वान इज लाइक अल्कोहल फिनोल्स आर अल्सो मोनोहाइड्रिक, अल्कोहल जस्तै यो पनि के हुन्छ भने मोनोहाइड्रिक डाइहाइड्रिक एन्ड पोलिहाइड्रिक हुन्छ, मोनो भनेको एउटा ओएच ग्रुप प्रेजेन्ट भएको,
डाई भनेको दुईटा प्रेजेन्ट भएको एन्ड पोली मिन्स तिनटा प्रेजेन्ट भएकोलाई हामीले के भन्छौँ पोलिहाइड्रिक अल्कोहल भन्ने गर्छौँ हामीले क्लियर ओके नेक्स्ट वान इज देयर आर सर्टेन इक्जाम्पल्स द्याट इज फिनोल अर्थोक्लोरोफिनोल अर्थोक्लोरो मिन्स अर्थो पोजिसन्समा क्लोरिन जोडिरहेछ एन्ड त्यसपछि मेटा भनेको मेटामा के छ भने सिएच थ्री ग्रुप मेटामा छ त्यसैले हामीले मेटा क्लोरो सरी मेटा क्रिसोल भन्छौँ यसलाई अनि त्यसपछि अर्को छ हाम्रो बिटा हाइड्रोक्सी बेन्जोइक एसिड छ हाम्रो अर्को हाम्रो छ अर्थोडाइहाइड्रोक्सी बेन्जिन छ जसलाई हामीले क्याटिकोल भन्छौँ हामीले यसलाई होइन अर्को रिसोर्सिनोल भन्छौँ हामीले मेटा डाइहाइड्रोक्सी बेन्जिन जसलाई हामीले रिसोर्सिनोल भन्छौँ एन्ड अर्को छ हाम्रो हाइड्रोक्विनोन जसलाई हामीले प्याराडाइहाइड्रोक्सी बेन्जिन भन्न सक्छौँ यसलाई एन्ड टु नेफ्थोल जस्तै हामीले के पनि भन्छौँ भने बिटा नेफ्थोल भनेर पनि हामीले ल्याबमा यसलाई चिन्ने गर्छौँ राइट यहाँसम्म क्लियर छ यहाँसम्म बुझ्नु भएको छ है ओके त्यसपछि अर्को मजामा हामी थोरै हामी यसको बोइलिङ पोइन्टको कुरा पनि गरिदिउँ बोइलिङ पोइन्टमा के हुन्छ त फिनोल्स हेज हायर बोइलिङ पोइन्ट देन टाउलिन टाउलिनसँग हामीले यसलाई कम्पेयर गर्यौँ एकचोटि है तपाईँले जो जेसँग कम्पेयर गर्दा पनि हुन्छ यसमा होइन फिनोल्स हेज हायर बोइलिङ पोइन्ट देन टाउलिन बिकज फिनोल्स फर्म्स इन्टरमोलिकुलर हाइड्रोजन बोन्डिङ लिडिङ Association of its molecules, consequently its molecular mass increases and hence boiling point also increases. के हुन्छ भने फिनोलको एउटा मलिकुलर वेट सपोज एक्स छ भने होइन सपोज गरौँ मैले यो फिनोल सपोज गरेँ यो एउटा मार्कर हो यो मार्करमा मैले के गरेँ भने यसमा मैले के गरेँ भने वाक्स राखेँ बुझ्नुहोस् है राम्रोसँग यसमा मैले वाक्स राखेँ भने यसको मलिकुलर वेट कति थियो सपोज 2 केजी 2 ग्राम थियो भने होइन यसको वेट कति थियो 2 ग्राम थियो भने यसमा मैले व्याक्स थपेँ मजाले चारैतिर व्याक्स थपेँ भने यसको 4 ग्राममा चेन्ज भयो भने यसको मलिकुलर वेट चेन्ज भयो कि भएन भन्नुहोस् त एकचोटि यसको मलिकुलर वेट अभियसली चेन्ज भयो किनकि 2 बाट यसको 4मा गयो त्यसैले के भयो भने यसमा बल्कि अरू ग्रुप्स पनि एड हुन आयो जसमा के भयो भने इन्टरमोलिकुलर हाइड्रोजन बन्डिङले गर्दाखेरि यो भयो केमा भयो भने यसमा वाटर पनि जोडिन आयो भनेपछि वाटरको मलिकुलर एड वेट पनि के भयो फिनोल्ससँग जोडिन आयो ठिक छ जसले गर्दाखेरि हाम्रो के भयो भने यसमा यसको मलिकुलर वेट बढ्यो र त्यसको बोइलिङ पोइन्ट के हो बढ्यो त्यसपछि भनेपछि यसबाट हामीले के रिलेसन देखाउन सक्छौँ बोइलिङ पोइन्ट इज डिरेक्टली प्रोपोर्सनल टु द मलिकुलर वेट यदि मलिकुलर वेट बढ्दै गयो भने बोइलिङ पोइन्ट पनि के हुन्छ बढ्दै जान्छ भनेर हामीले यसलाई कन्फर्म गर्न सक्छौँ क्लियर हुनुहुन्छ यहाँसम्म ल क्लियर हुनुहुन्छ भने कमेन्टमा लेख्नुहोस् क्लियर छु सर भनेर लेख्नुहोस् यदि क्लियर हुनुहुन्न भने फोन नम्बर दिएको छु मैले त्यो फोन नम्बरबाट सिधै फोन गर्नुहोस् है मलाई यदि फोन गर्न तपाईँलाई गाह्रो लाग्छ तपाईँहरूले फोन गर्न भ्याउनु भएन भने फेसबुकमा छ फेसबुकको लिङ्क राखिदिएछु लिङ्कडिनको लिङ्क राखिदिएछु हरेकको लिङ्क प्रोभाइड गरिदिएछु होइन तपाईँहरूलाई केही पनि जाँदैन त्यसमा तपाईँहरूले सिक्ने मौका पाउनुहुन्छ त्यसैले मैले त्यहाँ फोन नम्बर राख्दैछु सबै कुरो राख्दैछु त्यहाँबाट तपाईँहरूले सिक्न सक्नुहुन्छ यदि भिडियोलाई सब्सक्राइब गर्नु भएको छैन भने गरिहाल्नुहोस् है म यस्तै यस्तै भिडियो योभन्दा पनि एडभान्स भिडियो योभन्दा पनि अझै राम्रो भिडियोजहरू म अपलोड गर्दै जानेछु तपाईँहरूलाई म सकेसम्म केमिस्ट्री किन पढ्ने भन्ने कुरामा म लास्टमा तपाईँहरूलाई कन्क्लुजन निकाल्न कोसिस गर्नेछु फ्युचर लेक्चरहरूमा आउने लेक्चरहरूमा म तपाईँहरूलाई केमिस्ट्रीको बेसिक नलेजदेखि लिएर बेसिकदेखि एडभान्स कसरी यसलाई सल्भ गर्ने कहाँ युज गर्ने त रिसर्च ल्याबमा हामीले कसरी यसलाई सल्भ यो सबै कुराले राख्ने भन्ने कुरालाई म तपाईँहरूलाई एकदमै राम्रोसँग क्लियर पारिदिनेछु फर्दर लेक्चरमा है फर्दर लेक्चरमा तपाईँहरूले अल केमिस्ट्री सकिसकेपछि तपाईँहरूलाई आइडिया चाहिँ हुन्छ कि तपाईँहरू एउटा इक्जाममा प्रिपेयर हुन चाहिँ सक्नुहुन्छ त्यसपछि ओके त्यसैले तपाईँहरूले एउटै काम गर्नुहोस् भिडियोलाई सब्सक्राइब गरिदिनुहोस् होइन केही चिज हेर्नु भएको छ बेन्जिनको हेर्दै हुनुहुन्छ भने बेन्जिनको प्लेलिस्ट अन गर्नुहोस् र 1 देखि स्टार्ट गर्नुहोस् लास्टसम्म अनि तपाईँहरूलाई कहाँसम्म चाहिन्छ त्यहाँसम्म पढ्नुहोस् लेख्नुहोस् कपीमा नोट बनाउनुहोस् एक्जाम मात्रै लेख्नुहोस् तपाईँ 100% पास हुनुहुन्छ ओके लेट्स हामी आफ्नो टपिकमा आउँ त्यसपछि फिनोल्सलाई हामीले एक्वो सोल्युसनमा राख्यौँ भने वाट इज मिन द एक्वो सोल्युसन भनेको यसमा वाटर हामीले राख्यौँ भने जस्तै इन्टरमोलिकुलर हाइड्रोजन बोन्डिङ भयो तर यसमा के हुन्छ भने फिनोल्सलाई एक्वो सोल्युसनमा राख्यो भने फिनोक्साइड आयनको फर्मेसन हुन्छ यो आयनको फर्मेसन हुन्छ विच इज स्टेबलाइज बाय द रिजोनेन्स एन्ड इन्क्रिजेस द एसिडिटी अफ फिनोल विच इन्क्रिजेस द एसिडिटी अफ फिनोल जसमा के हुन्छ भने फिनोल केमा हुन्छ आयोनाइज हुन्छ फिनोल आयोनाइजेस एन्ड इट फर्म्स द फिनोक्साइड आयन विच इज स्टेबलाइज बाय द रिजोनेन्स एन्ड इन्क्रिजेस द एसिडिटी अफ फिनोल राइट
And this was your alchemy exam. So, phenol is more reactive than benzene. And also, phenol is more reactive than benzene towards electrophilic substitution reactions because OH group activates the ring of the benzene and it is ortho-para-directing. Simple, Kurasa. Since the ring is highly activated, all ortho and para positions are substituted. Isko meaning kya bane? Electrophilic substitution, benzene के उनसे मतलब benzene भंडा पानी अजय fast, अजय stable, अजय रामरसंगो electrophilic substitution reaction देखा हमने सकनी compound को ना हमरो phenol. Phenol मार के उनसे बनी OH group जोड़े हमसे जून साइक उनसे ring activating group को उनसे मतलब कि इसलिए ring लाई donate करने काम करते, दिने काम करते, हमले की करते बने bank लाई दिने काम करते, है ना ATM बारे निकाल लखरी withdraw करते, त्यो बने को हमरो process भयो. होइन यसमा पनि त्यही हुन्छ एक्ज्याक्टली इलेक्ट्रोन दिने काम गर्छ यसले र फेरि लिख्छ त्यसले जम्मा गर्छ लिख्छ ओके यसरी हामीले बुझ्न सक्छौँ सिन्स द रिङ इज हाइली एक्टिभेटेड अल अर्थ एन्ड प्यारा पोजिसन्स. अब यसमा प्रोडक्ट आउँदा पनि हाम्रो के हुन्छ भने अर्थ र प्यारा पोजिसन्सको प्रोडक्ट नै यसमा फर्मेसन हुन्छ एन्ड यसमा इक्जाम्पल हामीले हेर्न सक्छौँ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन हामीले बेन्जिन पढ्दा पनि पढ्यौँ एल्डिहाइड पढ्दा पनि पढ्यौँ हामीले यसमा एल्डिहाइड कार्बोक्सिलिक एसिड अमाइन्स नाइट्रो कम्पाउन्ड्सहरू सबै पढ्दा हामीले यसमा मजाले हेऱ्यौँ. त्यसपछि यसमा हेर्नुहोस् त हेलोजिनेसन इक्जाम्पलको लागि हेलोजिनेसन लेख्न सकिन्छ हामीले नाइट्रेसन सल्फोनेसन यो सबै कुराहरू हामीले फर्दर क्लासेसमा डिस्कसन एकदमै राम्रोसँग गर्छ. ओके ल यति पहिला क्लियर पार्नुहोस् यति पहिला लेख्नुहोस् एन्ड हामी नेक्स्ट टपिकमा जान्छौँ. ओके ल.